यहाँहरू सम्पूर्णलाई नमस्कार छ इन्भेस्ट डेली च्यानलमा। आज हामी मेरो सेयरबाट आइपिओ कसरी भर्ने भन्ने विषयमा कुरा गर्न गइरहेको छौँ। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, भर्खरै चाहिँ तपाईँले क्यापिटलबाट मेरो सेयरको युजर आइडी त्यसै गरी पासपोर्ट लिनुभएको छ भने तपाईँले कसरी चाहिँ घरमै बसी बसी आइपिओ भर्ने भन्ने विषयमा मैले छोटो भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईँहरूलाई चाहिँ मन पराउनु हुनेछ। यदि हाम्रो भिडियो मन परेमा तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। यति भन्दै आज म मेरो सेयरबाट कसरी आइपिओ भन्ने विषयमा सुरु गर्न गइरहेको छु। हामी सबभन्दा सुरुमा चाहिँ यो एउटा मेरो सेयर भनेको मेरो share.ctsc.com.np बाट हामीले सोझो वेब ब्राउजरबाट पनि हामीले चाहिँ आइपिओ भर्न सक्छौँ। र अर्को भनेको हामीले एप्लिकेसन डाउनलोड पनि गर्न सक्छौँ है त। मेरो सेयर बेटा भनेर हामीले प्ले स्टोरमा हामीले हेऱ्यौँ भने सर्च गऱ्यौँ भने हामीले सजिलै भेट्न सक्छौँ। त्यहीँबाट हामीले के पनि गर्न सक्छौँ, डाउनलोड पनि गर्न सक्छौँ है त। र यसरी हामी डाउनलोड गर्न सक्छौँ। र त्यसै गरी हामीले गर्नुपर्ने भनेको अब डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ। डिपोजिटरी पार्टिसिपेन्ट मा चाहिँ हामीले क्यापिटलको नाम राख्नुपर्छ है। अब यसमा चाहिँ हाम्रो आरबिबीबाट हामीले बनाएको डिम्याट खाता हो, त्यही भएर हामीले आरबिबी मर्चेन्ट ब्याङ्किङ भनेर राख्यौँ। र त्यसै गरी हामीले अब यसमा युजर आइडी राख्छौँ है त। युजर आइडी हामीले राख्छौँ। है त, राखिसक्यौँ। र त्यसै गरी पासपोर्ट पनि हामी राख्छौँ है त। पासपोर्ट पनि राख्छौँ। त्यसपछि हामी लगइन गर्छौँ है त। लगइन गर्छौँ। लगइन गरिसकेपछि हामीले अब ड्यासबोर्ड खोलिन्छ। त्यसै गरी हाम्रो मेरो सेयरमा चाहिँ के रहेको छ भन्नुहुन्छ भने माई डिटेल रहेको छ। यो भनेको हाम्रो डिटेल देखाउँछ यसमा है, हाम्रो डिटेल देखाउँछ। त्यसै गरी माई सेयर भनेको हाम्रो सेयर कति छ त्यो होल्डिङ्स देखाउँछ। ट्रान्जेक्सन हिस्ट्री भनेको छ है, पोर्टफोलियो भनेको छ। त्यसै गरी माई प्लेस सेयर डिटेल, माई ब्याङ्क रिक्वेस्ट, त्यसै गरी माई आस्पा एएसबिए, माई एएसबिए, त्यसै माई पर्चेस सोर्स र माई इडिआइएस छ। अब तपाईँहरूले यदि आइपिओ मात्रै भर्न चाहनुहुन्छ भने यी अरू आवश्यक खासै भएन। यसमा मेन हामीले भनेको माई एएसबिएमा जानुपर्छ है। यदि तपाईँ चाहिँ आइपिओ भर्न चाहनुहुन्छ भने माई एएसबिएमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो खोलिन्छ। हाम्रो कुन सेयर चाहिँ आइपिओ आएको छ त्यो हामीले बेला बेला चेक पनि गरिराख्नुपर्छ। त्यति गऱ्यो भने हाम्रो चाहिँ आइपिओहरू छुट्दैनन् पनि है त। र अहिले हाम्रो सानिमा लाइफ इन्सुरेन्स लिमिटेड कम्पनीको आइपिओ आएको छ, आजबाट आएको यो आइपिओ। र हामीले के गर्नुपर्छ, एप्लाई फर इस्यु छ यहाँ, त्यो करेन्ट इस्यु भनेको छ। त्यसरी एप्लिकेसन रिपोर्ट र ओल्ड रिपोर्ट भनेको छ। यसमा हामीले एप्लाई फर इस्युमा हामी जान्छौँ र यसमा हाम्रो एप्लाई भन्ने बटन यहाँ रहेको छ, हामी एप्लाईमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि है बाबु क्यापिटल लिमिटेड रहेको छ यसको इस्यु म्यानेजर। यसको इस्यु ओपन डेटहरू यहाँ रहेको छ, क्लोजिङ डेटहरू पनि रहेको छ। हामीले हेर्नु पर्ने भनेको मिनिमम क्वान्टिटी चाहिँ हामीले 10 किता एप्लाई गर्नु पऱ्यो भनेको है त। त्यसरी म्याक्सिमम हाम्रो 30,000 कितासम्म हामीले एप्लाई गर्नु मिल्छ है। र यसमा चाहिँ हामीले जहिले पनि इन्डिभिजुअल क्वान्टिटी भनेको 10 रहन्छ है त। 10, 20, 30, 40, 50 यसरी जान्छ है त। र यसमा हामीले अब भर्नको लागि चाहिँ ब्याङ्क छान्नुपर्ने हुन्छ। ब्याङ्क छानियौँ। ब्याङ्क छानेपछि स्वतः यहाँ एकाउन्ट नम्बरहरू आउँछ है। र एप्लाई किता कति किता भन्ने रहेको छ। एप्लाई चाहिँ हामीले के गर्छौँ, हाम्रो जम्मा इस्यु रहेको भनेको जम्मा नम्बर अफ सेयर इस्यु भनेको 54 लाख रहेको छ। त्यही भएर हामीले के गरौँ, 10 किता मात्रै भर्यौँ है त। किनभने हाम्रोमा अहिले 35 लाखभन्दा बढी चाहिँ डिम्याट होल्डर्सहरू चाहिँ अहिले चाहिँ रहेका छन्, जसमध्ये 21 लाख 20 लाखदेखि भन्दा बढी नै लगानीकर्ताले चाहिँ आइपिओ भर्छन्। त्यही भएर पनि हाम्रो पर्ने चान्स चाहिँ एकदम न्यून छ। त्यही भएर हामीले 10 किता मात्रै भर्छौँ है त। हामीले 10 किता मात्रै भरे नि पुग्छ। यही 10 किता मात्रै परिदिए पनि हाम्रो एकदम राम्रो हुन्छ है त। र 10 किता हामीले हाल्यौँ। त्यसपछि हामीले के गर्छौँ, अब सिआरएन नम्बर मागेको छ, सिआरएन नम्बर हामी हाल्छौँ है। अब सिआरएन नम्बर चाहिँ हामीले के गर्छौँ त, हामीले यहाँ अलरेडी नै पहिलेदेखि नै चाहिँ लाउँदै आएको कारणले गर्दा चाहिँ सिस्टममै सेभ थियो है। हामीले सिआरएन नम्बर हाल्यौँ, जुन चाहिँ क्यापिटलले दिएको हुन्छ तपाईँहरूलाई। सिआरएन नम्बर हालिसकेपछि हामीले के गर्छौँ, यहाँ क्लिक गर्छौँ है त। यो सम्पूर्ण कुराहरू चाहिँ ठिक हो भनेर चाहिँ हामीले के गरौँ, मन्जुरीनामा जस्तै हामीले के गरौँ, यहाँ टिक गऱ्यौँ है।
त्यसपछि के गर्यौँ हामीले प्रोसिड गर्छौँ है त। प्रोसिड गरिसकेपछि हाम्रो यहाँ के रहन्छ पिन माग्यो यसले। पिन भनेको पिन हामीले 4 डिजिट्सको ट्रान्जेक्सन पिन पनि हामीले रिसेट गरेको हुन्छौँ, सुरुमै गरेको हुन्छौँ है। मेरो सेयर चाहिँ तपाईँले पाउने बित्तिकै तपाईँले पिन पनि तपाईँले छुट्टै सेभ गर्नुपर्ने हुन्छ, पासवर्ड छुट्टै सेभ गर्नुपर्ने हुन्छ। हामीले यसमा पिन हाल्छौँ है त। हामीले 4 अङ्कको पिन हाल्यौँ, त्यसपछि हामी एप्लाई गर्छौँ है। र यसमा हामीले अपडेट पासवर्ड गर्दैनौँ है त, नो थ्याङ्क्स गर्छौँ र सेयर हेज बिन एप्लाइड सक्सेसफुल्ली भनेर भनेको छ है त। यसरी हामीले चाहिँ आइपिओ सक्सेसफुल्ली एप्लाई गरौँ र हाम्रो के भन्छ अब एप्लिकेसन रिपोर्टमा गएर बस्छ है त। एप्लिकेसन रिपोर्टमा गएर बस्छ, हामीले यसरी कन्फर्म पर्ने हुन्छ है त। र एप्लिकेसन रिपोर्टमा हामीले देख्न सक्छौँ स्ट्याटस हेर्नुपर्ने हुन्छ। अब अहिले भर्खरै मात्र गरेको भएको कारणले गर्दाखेरि आज ब्याङ्क पनि बन्द भइसकेको छ, ब्याङ्किङ आवर सकिसकेको छ। अब यो चाहिँ ब्याङ्किङ आवरमा हाम्रो ब्याङ्कले चाहिँ के गर्छ भेरिफाई गरिदिन्छ र हाम्रो एकाउन्टमा भएको पैसा पनि के गरिदिन्छ ब्लक गरिदिन्छ है त। हामीले 10 किताको हाल्यौँ, 100 रुपियाँ प्रति किताले 1000 रुपियाँ हाम्रो ब्लक हुन्छ है त। हाम्रो सेयर यदि पऱ्यो भने हाम्रो काटेर उतै आफै हुन्छ है, आफै काटिन्छ, उतै लान्छ कम्पनीले है। यदि काटिएन, यदि परेन भने हाम्रो नपरेको सेयरको पैसा फेरि रिलिज गरिदिन्छ है त। र यति नै हो हाम्रो। यति गरिसकेपछि हाम्रो चाहिँ आइपिओ चाहिँ सक्सेसफुल्ली हामीले भर्यौँ। यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। यसमा केही जिज्ञासाहरू भए तपाईँहरूले कमेन्ट पनि गर्नु होला र हाम्रो युट्युब च्यानललाई इन्भेस्ट डेली युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।